మీరు ఆన్లైన్ టీవీ. నమస్తే, గుడ్ ఆఫ్టర్నూన్ సభ జనాలకి. ధీరే ధీరే ధన్యవాద ఆయన ఆజ సుట్టికి దీనిపై విశేష గరేర అలికతి అనౌపచారిక జస్తో కార్యక్రమ నే గరం భనేర ఖాలి జానకారీ దిని హిసాబ్లే హామీలే అర్కో సినిమా గరం అథవా గర్దైచం భనేర జానకారీకో లాగి ధేరే కురాహరు ఆథ్యో. బోబీ టు అనౌన్స్ భందా అగాడి అలికతి చాడో భయో హతార భయో భన్నే ఖాల్కో కురాహరు తర సబై కురాలై హామీలే మధ్యనజర్ రాఖేకా చం. చలచిత్ర బోబీ టు బాకీ కథ బనిను పర్చ యా పర్దైన భనేర వాస్తవమా భన్నే భనే బోబీ వన్ బనాఉదా ఖేరి నై మైలే పని మైలే తేతి బెలే భనేయా థే బోబీ కో సబై కథ సున్నే భనే 3-4 వడా మూవీ బనిన్చ భనేర తో బైక్ మలా ఎక్దమే టచ్ గరా చై ఉమేష్ కో కథ బోబీ సంగ జోడిఏకో ఉమేష్ కో పాటో ఆఫ్నై చ त्यो प्लटहरू सुन्दाखेरि मैले त्यति बेला पनि भनेको थिएँ, यदि मसँग सफिसियन्ट फन्ड भयो भनेदेखिलाई म बोबी टू पनि बनाउँछु. बोबी वान हिट होस् नहोस्, किनकि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चलचित्र कहिलेकाहीँ आफ्नो सेटिस्फ्याक्सनको लागि बनाइन्छ क्या. यता कमर्सियल मुभी बनाउने पाटो भेग्लै छ, त्यो चाहिँ नै दर्शकको लागि बनाइन्छ. तर आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि कहिलेकाहीँ चलचित्र मेकर भएको हिसाबले त्यो पनि बनाइन्छ. त्यति बेला मैले समय लाग्ला, अलिकति मसँग त्यो बेलामा पैसा भयो भनेदेखिलाई बनाउँछु होला भनेर कुरा भएको थियो नर्वेमा मेरो उमेशसँग. तर भगवान्को आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको शुभेच्छाले गर्दाखेरि बोबी वान सफल भइदियो. जुन कुरा हामीले पनि सोचेको थिएनौँ, तपाईँहरूले पनि सोच्नु भएको थिएन, सायद दर्शकले पनि सोच्नु भएको थिएन. तर त्यो अथाह मायालाई मनमा लिएर हामीले बोबी टू पनि गर्नुपर्छ भन्ने हिसाबले. अब फेरि यसमा यो नसम्झिनुहोस् कि बोबी वानबाट करोडौँ रुपियाँ कमायो भन्ने, त्यो पनि होइन. अब बोबी टूबाट कमाउने भन्ने त्यो कुनै पनि ग्यारेन्टी छैन. तर एउटा के हो भनेदेखिलाई समाजमा हामी अथवा म भनौँ चलचित्रकर्मी भइसकिसके पछाडि मैले राजनीति गर्न जाने छैन. राजनीति गरेर देशको सेवा गरौँ भने, देशको सेवा गर्ने भनेको नै चलचित्र क्षेत्रबाट केही सन्देश दिएर हो. उमेशको कथा त्यस्तै छ. एउटा दयनीय अवस्थाबाट बाल्यकाल बिताएर भगवान्ले साथ दिएर भनौँ, अथवा आमा बुवाको आशीर्वादले भनौँ, नर्वे पुग्छ. पुगिसकिसके पछाडि न नर्वे नर्वेजन भाषा जान्दा छ, न चाहिँ नै कहिले देखिएको देश. त्यो ठाउँदाखेरि नपाएर त्यहीँकै भाषामा पढ्दाखेरि झन्नै आँखा नै गुमाउनु परेको थियो. किनकि जसरी भए पनि राम्रो पढ्नुपर्ने थियो, एउटा टप इन्जिनियर बन्नुपर्ने थियो. त्यो लक्ष्य लिएर हिँडेको मान्छे नर्वेजन भाषामा पढेर त्यहाँको युनिभर्सिटी टप गर्नु भनेको त्यो आम नेपाली र आम राष्ट्रको लागि गौरवको कुरा हो. र हामीले चाह्यो र अथवा हामीले कोसिस गर्यो भनेदेखिलाई नहुने कुरा केही पनि छैन भन्ने कुरो चाहिँ नि देखाइएको छ. बोबीको आफ्नो पाटो छँदैछ. फेरि यसमा चाहिँ नि यो होइन कि उमेशको कथाबाट उमेश मात्रै देखिन्छ भन्ने. मुख्य कुरो त उमेश र बोबीको अथवा कविताको प्रेम कथा त्यो आफ्नो ठाउँमा छ. त्यो भित्री कथा हामीले देखाएको छैनौँ, किनकि कतिपय कुराहरू चाहिँ नि चलचित्रमा पहिलो चलचित्रमा देखाउन नमिल्ने थियो, अथवा त्यो समयको अभाव भनौँ, अथवा त्यो एउटा परिधि 2 घन्टाको परिधिभित्र सबै कुरा अटाउन नसक्ने भएकोले गर्दाखेरि त्यो पाटो एउटा छँदैछ. तर त्यो बाहेक चाहिँ नि उमेशको सङ्घर्ष र सफलताको कथा बोबीमा देख्न पाइन्छ. र यसको चाहिँ सम्पूर्ण छायाङ्कन नेपाल र नर्वेमा हुनेछ. तर नर्वेमा यसपालि अलिकति बढी हुन्छ, हामीले 50% नर्वेमा खिच्छौँ. किनकि बच्चामा यहाँ सङ्घर्ष गऱ्यो, त्यस पछाडि ठुलो भइसकिसके पछाडि जति पनि सङ्घर्ष गरेको भनेको उमेशले नर्वेमै हो. र पोखरा, काठमाडौँ र नर्वेमा हुनेछ. यो चलचित्र चैतको दोस्रो हप्तादेखि हामी फोहोरमा जानेछौँ, नर्वे जानेछौँ. त्यस पछाडि नर्वेको पार्ट सिद्धाएर सेकेन्ड पार्ट काठमाडौँमा आएर खिच्नेछौँ. त्यति नै हो, रमाइला कुराहरू धेरै छन्. सायद त्यो एक्सपिरियन्सहरू अहिले उमेश र कविताले पनि सुनाउलान् कुन कुन कुराहरू. मलाई त धेरै टच भएको छ, तपाईँहरूलाई पनि टच हुन्छ होला. म 5 दिन अगाडि पनि हामी स्क्रिप्टमा बस्दाखेरि मैले त्यो आँसु थाम्नै सकिनँ. त्यसमा गिरिराज र नरेश सरकारसँगै हुनुहुन्थ्यो, मेरो आँसु एकदमै बररै झऱ्यो. कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने
कुनै कुनै कथाले त्यो एकदमै भित्र मनमा गएर भान्दो रहेछ क्या. त्यो थाम्न सकिनँ मैले. म त्यति बेला पनि रोएँ र सायद त्यो रुनु भनेको नै सायद म आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि फिल्म बनाउँदैछु क्या. मैले त्यो पैसा कमाउनका लागि वीर विक्रम चाहिँ कमाउँछु भन्ने आशाले नै बनाएको वीर विक्रम टू चाहिँ. अब त्यो चाहिँ नै कतिको चल्छ चल्दैन थाहा छैन. वान सेकेन्ड तपाईँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो र नमस्ते सबजनालाई अनि थ्याङ्क यू सो मच फर कमिङ. आज स्याटरडेको दिन भएर पनि तपाईँहरू सबैजना यति धेरै आइदिनु भयो. थ्याङ्क यू सो मच. त्यही नरेश दाई र दाईले भन्नुभयो जस्तै अब योपालि चाहिँ बबी टूमा बाँकी रहेको कथा उमेशको कथा मेनली उमेशको कथा आउँदैछ. म पनि एकदम एक्साइटेड छु. फेरि त्यही हो अलिकति कुराहरू सम्झ्यो भने इमोसनल भइहाल्छु. अनि फेरि तपाईँहरूले नायिकाको रुवा बाँचिएको थियो भने लेख्नुहुन्छ. एनिवेज तर अब उमेशको कथा आउँदैछ. उमेशलाई मलाई भेटेपछिको कुराहरू चाहिँ सबै मलाई आफूलाई थाहा छ. तर भेटुभन्दा पहिलाको कुराहरू हामी कहिलेकाहीँ उमेशसँग बस्दाखेरि उमेशले मलाई कुराहरू भन्नुहुन्थ्यो. जस्तै सानोमा स्कुलको फी तिर्न नसकेर उसलाई क्लासको बेन्चमा उठाउँदाखेरि उसलाई अप्ठ्यारो लाग्ने लाज लाग्ने कुरा. म चाहिँ प्रायः म पनि उठ्थेँ स्कुलको क्लासको बेन्चमा तर म होमवर्क नगरेर या नराम्रो राम काम गरेर म बेन्चमा उठ्थेँ. तर उमेश चाहिँ बिचरा फी तिर्न नपरेर उसको बेन्चमा उठाएको कुराहरू सुन्दाखेरि चाहिँ म भित्रभित्र चाहिँ एकदम नराम्रो लाग्थ्यो. इमोसनल भइरहेको हुन्थ्यो. तर बाहिर चाहिँ मैले उमेश त्यस्तो नहोस् भनेर चाहिँ मैले उडाइदिन्थेँ क्या. हाँसिदिन्थेँ, ए भेजेथेँ, यस्तो यस्तो भनिदिन्थेँ. तर पछि गएर आफूलाई एक्लै बस्दा चाहिँ एकदम नराम्रो लाग्थ्यो बिचरा उमेशको त्यो टिन सानो बेलामा यतिकै खाएर खेल्ने बेलामा उसले कति धेरै कुराहरू सहनु परेको थियो. त्यो कुराहरू सबै बबी टूमा आउँछ. मैले अहिले भन्नुभन्दा पनि यस्तो यस्तो धेरै कुराहरू छ कि उमेशको. अनि त्यो पछि चाहिँ उमेशलाई उमेश र मेरो भेट भएपछि उमेशले म गर्नुभएको हामीले गरेको स्ट्रगलहरू देख्दा चाहिँ म आफूलाई पनि एकदमै उ लाग्छ कि. जो उमेश देख्दाखेरि उमेश जस्तो एउटा बुढा पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो जस्तो लाग्छ. अनि बबी टू बनेपछि चाहिँ बबीले जति बबीले प्रायः मान्छेले रुवायो यो भन्नुहुन्छ तर बबी टूले चाहिँ मान्छेहरूलाई एकदम इन्सपायर गर्छ. यतिको उमेरको केटा मान्छेहरूलाई प्रायः सानो नर्मल गाउँमा जन्मेको केही नभएको मान्छेहरू पनि लास्टमा राम्रो हुनसक्छ गर्न सक्छ भन्ने इन्सपायर हुन्छ भन्ने मलाई पुरा विश्वास छ. अनि यस्तो कुराहरू धेरै छन् जुन कुराहरू उमेशले सानो छँदा या ठुलो आफै पनि बुझ्ने भएर गर्नुभएको कुराहरू. अनि सबभन्दा ठुलो कुरा त थ्याङ्क यू सो मच मिलन दाई फेरि बबी टू बनाइदिँदै हुनुहुन्छ. बबी बनाइदिनु भयो त्यो नै मेरो लागि धेरै थियो. तर अहिले फेरि उमेशको पनि स्टोरीलाई सबैको सामु ल्याइदिँदै हुनुहुन्छ. थ्याङ्क यू सो मच. अनि म जति बबीमा एक्साइटेड थिएँ त्योभन्दा एक्साइटेड बबी टूमा छु. अनि तपाईँहरू सबैजनाले बबीमा दिनुभएको साथ फेरि पाउँछु भन्ने आशा गर्छु. थ्याङ्क यू सो मच. आई लभ यु मिलन दाई, महेश दाई, सुनित दाई, गिरी, स्पेसली बहिनीहरू, भाइहरू, थ्याङ्क यू सो मच फर कमिङ. अनि दाई दिदीहरू, थ्याङ्क यू सो मच फर कमिङ. बबी वनमा यति धेरै तपाईँहरूले हामीलाई माया दिनुभयो. थ्याङ्क यू सो मच. तपाईँहरूले त्यो नगरिदिनु भएको भए सायद आज हामीहरूको स्टोरी दर्शकहरूमा आउँथेन होला. सो आई रियली रियली थ्याङ्क यू. त्यो पनि अर्ली डेजमा जसले झन् अझै बढी हामीलाई हेल्प गर्नुभयो तिनीहरूलाई त मेरो हार्टबाट स्पेसली थ्याङ्क यू सो मच. तपाईँहरूले गर्दा नै बबी चलेको. थ्याङ्क यू सो मच. अब बबी टू बन्दैछ. इन्ट्रेस्टिङ. म पनि अलिकति एक्साइटेड नै छु. ब्याक इन 1996 हुनुपर्छ होला. म क्लास 10 पढ्दै थिएँ होइन. तपाईँहरू कतिले बबी वान हेर्दाखेरि चाहिँ देख्नुभयो कि मेरो बाबालाई प्यारालाइसिस भएको थियो त्यो बेलामा होइन. त्यो बेलामा चाहिँ अलिक ठिक भएर हिँड्न सक्ने भइसक्नु भएको थियो नि त. बुवालाई प्यारालाइसिस भइसकेपछि म तपाईँहरूलाई एउटा सानो कुरा सुनाउँछु. पार्टनरसिपमा हामीले एम्बुलेन्समा लिएर गएको थियो. त्यो सिटी स्क्यान एमआरआईहरू गर्नुपर्ने त्यहाँनिर रहेछ. वीर हस्पिटलमा एउटा मात्रै डोनेसन गरेको एउटा मात्रै इक्विपमेन्ट रहेछ. अनि अब हाम्रो आर्थिक अवस्था पनि राम्रो थिएन. त्यही भएर हामी
बुवालाई लिएर त्यही गयौँ. दसैँको बेला थियो होइन, अष्टमी नवमीको बेलामा थियो. अनि दुई दिन जति हामी मेडिकल वार्डमा बस्यौँ है. अनि मामु चाहिँ अब दुई तिन दिन भइसकेको थियो, बहिनी चाहिँ लु गएर आउँछु बाबालाई हेरेर बस्नु भनेर भन्यो. म होइन सबै कुरा बुझ्ने त थिइनँ. त्यसपछि मम्मी घर जानुभयो अनि म बिर होस्टेलका त्यहाँ माथि बस्दा बस्दै बुवा पनि सुतिरहनु भएको. मलाई एकदम मोमो खान मन लाग्यो. त्यो बेला 10 रुपियाँ प्लेट मोमो पाउँथ्यो त्यहाँ होइन, झोल मोमो. अनि बुवा पनि सुतिरहनु भएको थियो. म चाहिँ झोल मोमो खान्छु भनेर तल गएँ. खाएँ भने माथि आएको त बुवा त एकदम छटपटी गरिराख्नु भएको रहेछ क्या. बिचरा बुवालाई टोइलेट जानुपर्ने भएको रहेछ क्या. अनि हिँड्न त सक्नुहुन्न, म एक्लै उठाएर लान नि सक्दिनँ. अनि किन मैले चाहिँ त्यो हरियो पर्दाहरू यसो यसो सबै कुरा उ गरेर चाहिँ सानो हाम्रो त्यो के भन्छ टोइलेट गर्ने एउटा पट भन्छ नि, त्यो पट ल्याएर राखेँ. बुवाले मान्नै भएन क्या होइन. बुवाले 40+ अब उहाँलाई फर्स्टचोटि गएर कहाँ मैले यस्तोमा टोइलेट गर्छु, म जसरी टोइलेटै जान्छु भनेको. बुवा हिँड्न सक्नुहुन्न. अनि म होइन बुवा, म आफै म तपाईँलाई गराउँछु यहाँ, प्लिज गर्नुहोस्, अरू कोही छैन, म मै पनि हुन्न, म तपाईँलाई हेल्प गर्छु भनेको. बुवाले मान्नै हुन्न. बुवा र मेरो डिस्कसन बुवाले चाहिँ बिचरा थाम्नै सक्नुहुन्न, त्यहीँ गर्नुभयो. ओछ्यानभरि नै सबै कुरा परिरहेको थियो. तर अनि मैले पुछपाछ गरिदिएँ अनि भयो भने त सबै हातैले उठाएर पटमा हालेँ होइन. तर बुवाले त्यो बेला बिचरा एकदम स्ट्रगल गरिराख्नु भएको थियो. अनि मैले टोइलेट लगाएर ल्याएँ, सबै कुरा सफा भएको थियो. त्यो बेला बुवाले मलाई के भन्नु अनि, यस्तो चुरोट खानु मलाई छोरा, यस्तो चुरोट खानु मलाई, एकदम चुरोट खुवाइदिएन भने कहाँ भयो हस्पिटलमा चुरोट खुवाउनु है, छेउ पो हुन्छ कहाँ हुँदैन हुँदैन भने, प्लिज हेर्नु यस्तो प्लिज प्लिज भनेर आफै झोला जस्तो गर्नुभयो. अनि म त फेरि चुरोट नै खान्थेँ. फेरि तल गएँ, टोइलेट गएँ होइन. टोइलेटमा सानो सानो एउटा भेन्टिलेसन थियो, एउटा चलेको थियो एउटा चलेको थिएन होइन. टोइलेट पनि खासै त्यो गनाउने नै थियो. त्यहाँदेखि सलैले सल्काएँ, दुईचोटि आफैले ताने दौड, यस्तै च्यापेर लगेर दौडेर गएँ. बुवालाई दुईचोटि सुई सुई तानेर लगाएँ होइन, फेरि टोइलेट लगेर फालेँ क्या. त्यसपछि आएको त नर्स आएर, अँ त चुरोट पो गनाउँछ, चुरोट खाएछ भने. अनि बुवाले मलाई हेरेर हाँस्ने, म बुवालाई हेरेर हाँस्ने गर्थेँ होइन. हो यस्तै यस्तै कहानी तपाईँहरूले देख्न पाउनुहुनेछ बबी टुमा, मेरो र बुवाको मम्मीको हल्का स्ट्रगल. त्यो स्ट्रगल पछि हुनु गएँ, त्यसपछि डल्लो मेरो लाइफमा आयो त्यो स्ट्रगलहरू होइन. यदि यो स्टोरीले म जस्तै गरिब फ्यामिलीमा हुर्किएर अहिले सङ्घर्ष गरिराख्नु भएको साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरू यदि इन्सपायर्ड हुनुभयो भने चाहिँ मैले गरेको दुःख र हामी सबैले गरेको दुःख चाहिँ सफल हुनेछ भन्ने मेरो आशा पनि छ र एक्चुअली मेरो कामना पनि छ आफूले. सो थ्याङ्क यू सो मच फर कमिङ. वी आर एकदम एक्साइटेड छौँ. मलाई एकदम विश्वास छ कि मिलन भाइको खिच्ने कन्सेप्ट सुदीप भाइको टेक्निकलिटीबाट चाहिँ यो कुरा चाहिँ हामी दर्शकहरूको माया ल्याउन राम्रोसित सक्छौँ होला. बेन्स दाइले नि काटिहाल्नुहुन्छ, नमस्ते मलाई थाहा छ. सो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच फर कमिङ. अब जतिसम्म मैले सुनेको छु अथवा हामी टिम भएर जुन सुनेका छौँ, उमेशको बाल्यकालको कुरा अझ इन्ट्रेस्टिङ छ. यो त उमेश 15 वर्ष भइसकेपछिको उमेशले जाने, तर उमेश केटाकेटीमा स्कुल पढ्दाखेरि कस्तो थियो, के थियो, के गर्थ्यो, त्यो अझ इन्ट्रेस्टिङ छ. त्यो कुराले पनि दर्शकलाई छुन्छ, अथवा भनौँ उमेशको एज अथवा अलिकति पाको एजको मान्छेहरूलाई चाहिँ ए यो समयमा हामीले पनि त यसो गर्थ्यौँ नि भन्ने त्यो एउटा सम्झाउँछ. त्यो एउटा गजबको कुरा छ. त्यसपछि भेटपछिको कुराहरू आइ नै हाल्यो, सङ्घर्षका कुरा. अब विदेश सजिलो छैन, अब एलियास जन्मेको भनेको नर्वेमा पुगेपछि भनेपछि नर्वेमा अब पढ्न गएको मान्छे, सङ्घर्ष गरिरहेको मान्छे, अब जब अभिभावक बन्दैछन्, बच्चा जन्मिँदैछ भने कति पीडा हुन्छ अथवा के मिलाउनु पर्छ होला, अब कवितालाई कति गाह्रो भयो होला त्यहाँ. यो सङ्घर्षको कुरा, आफ्नो व्यक्तिगत जीवनमा यो गरेको कुरा, यो पारिवारिक हिसाबमा एउटा श्रीमानले गर्नुपर्ने कुरा, एउटा विद्यार्थी भएर गर्नुपर्ने कुरा, अथवा श्रीमती अथवा विद्यार्थी यो हुँदाखेरि आफै पनि बन्दा, अभिभावक बन्दाको कुरा, यी कुराहरू धेरै विदेश बस्नेहरूको वास्तविक कथासँग मेल खान्छ अथवा हो पनि सबैको. यी धेरै कुराहरू चाहिँ जोडिएर यो बबी टु बाँकी कथा आउँदैछ. बबी बनाउनका लागि त हामीले सुनेर यी कथाहरू राख्दा हुन्छ भनेर हामीले छानेर राख्यौँ, हामीले एउटा सोच बनाएर ल्यायौँ.
बबी टूमा चाहिँ ती कति कुराहरू ती बाँकी कुराहरू आउँछन् जुन कुराले चाहिँ अझ बढी छुन्छ मन भन्ने मलाई लाग्छ धेरैको मन जोड्छ जस्तो लाग्छ बबी टूले आशा यही गरेका छौँ यहाँहरू सबैलाई नयाँ वर्षको शुभकामना अहिले स्वदेशमा विदेशमा जो बसिरहनु भएको छ तपाईँहरूको जीवन अझ बढी फलोस् फुलोस् तपाईँहरूलाई यति धेरै सफलता मिलोस् खुसी मिलोस् शान्ति मिलोस् कि अब पुग्यो बाबा भन्ने अवस्था आओस् अब तिमीहरूले बबी थ्री चाहिँ बनाउने सोच छैन अहिले मेबी मलाई लाग्छ अब आई थिङ्क बबीको कथा त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ यदि बबी थ्री बनिने भयो भने अन्य त्यस्ता इन्सपायर गराउने अरू पनि होला मेबी त्यही नामले आउनसक्छ अथवा अरू नामले तर मेरो विचारमा बबी टू त्यहीँ गएर टुङ्गिन्छ जस्तो लाग्छ कविताजी र उज्मेशजीलाई तपाईँहरूले घोषणाको बेला एउटा कुरा भन्नुभएको थियो म फिल्ममा हिरोइन भएर चाहिँ आउँदिनँ भनेर मलाई लाग्छ अब अडियन्सले तपाईँ दुवैजनालाई हिरो हिरोइनको रूपमा स्वीकारिसकेका छ यो लाग्छ कि अब फेरि पर्दामा आउनुपर्छ बबी भन्दा बाहिर रहेर पनि बबीको यो नामबाट बाहिर गएर पनि लाग्दैन म सायद हिरो नै बनेर चाहिँ आउँछु जस्तो नलाग्ने मात्र होइन 100% स्योर छ म त्यसरी अर्को ब्यानरमा या हिरोनी बनेर आउँदिनँ होला किनकि मेरो मात्र चाहना होइन मलाई कसैले हिरोनी नदेखिन्न मलाई स्योर थाहा छ दाइले विचार दाइले मात्र हो मलाई कि त्यही पनि आफ्नो भएर मलाई लाग्दैन अब उमेशको के विचार छ उमेशको विचार छैन उमेशले पनि गर्नु त्यही उमेशको चाहना छैन विचार उसको चाहना भनेको मेरो चाहना हो सो उमेश नै आउनुहुन्न स्योर है बाबु आउनु तपाईँले अहिले यत्रो कुरा गरिरहँदाखेरि मेरो वीरविक्रम छ भन्नु अब बबी दुई बनाउँदैछु भन्नु ब्याचलर बन्टी चाहिँ बिर्सिनु भएको कि नबन्नु ब्याचलर बन्टी पनि बनिने क्रममै छ तर हेरौँ अब समय कस्तो भनेदेखिलाई मेरो चाहिँ कस्तो भने म एकदमै टाइममा एकदमै स्ट्रिक्ट छु जस्तै बबी वीरविक्रम टू मेरो पहिल्यै थियो सेरुङमा बिचमा मैले ब्याचलर बन्टी गर्ने भएँ त्यो मेरो सेड्युल लथालिङ्गै भयो क्या त्यस पछाडि मैले नकुरिकन म वीरविक्रम टूमा जानुपर्छ भनेर मैले सुरु गरिगएँ अब ब्याचलर बन्टी चाहिँ मेरो टाइम के हुन्छ जस्तै बबी टूलाई म टाइम दिन्छु टाइम यदि रहेको खण्डमा बनिन्छ होला यदि नबनिएको खण्डमा अरू अन्य चलचित्रहरू छ मेरो अब गोर्खा प्रोटेक्टर आउँदैछ फेरि त्यस पछाडि लगत्तै त्योभन्दा अरू अनटाइटल्ड प्रोजेक्टहरू चार पाँचवटा अझै पाइपलाइनमा छ किनकि मैले अरूलाई वचन दिइसकेको हुन्छु किनकि कस्तो हुन्छ भने चलचित्र फिल्म मेकिङमा धेरै मान्छेहरू चाहिँ इन्भल्भ भएको हुन्छ जस्तै मैले डिओपीसँग मैले टाइम लिइरहेको हुन्छु डिओपीले मलाई टाइम दिनुभएको हुन्छ नि अर्को फिल्ममा टाइम दिनुहुन्छ अब मैले गाजमाज गरिदिएँ भनेदेखिलाई त उहाँलाई प्रब्लम भयो नि अरूको पनि हेर्नु पऱ्यो नि समस्या अनमोल केसीले चाहिँ टाइम नदिएको कारणले भन्ने सुनिएको छ नि अनमोल केसी यस्तो छ अब कस्तो छ भने अहिले अनमोलको क्याप्टेन चलिरहेछ अब एमएलओ थ्रीको स्टिल सुटिङ भइ नै रहेछ क्यारा अब मैले टाइम क्यालकुलेसन गर्दाखेरि यता क्याप्टेनलाई पनि टाइम दिनै पऱ्यो प्रमोसनमा फेरि एमएलओ थ्री म जस्तै मेकर हुन् उहाँहरूलाई पनि टाइम दिनु पऱ्यो मैले आउनु कि आउनु भनेर टाङ्नु मिलेन अब अनमोलको टाइम कहिले मिल्छ मेरो टाइम कहिले मिल्छ त्यो चाहिँ ठ्याक्कै मिलाउनु त्यो अनमोलको टाइम मात्रै मिलेर मात्रै भएन मेरो पनि टाइम मिल्न पऱ्यो अब मेरो टाइम मिलेर फेरि अनमोलको टाइम मिलेन भनेदेखिलाई सबैजनाको टाइम मिलाएर समायोजन गरेर सायद गरिन्छ होला तर कहिले गरिन्छ भनेर अहिले ठेगान चाहिँ छैन